मध्य प्रदेश सरकारले आउँदो चुनाव अघि नै प्रहरी समायोजन टुङ्ग्याउन माग गर्दै प्रदेश प्रमुखलाई ज्ञापन पत्र बुझाएको छ मध्य प्रदेशको गृह तथा संचार मन्त्री भरत शाह नेतृत्वको टोलीले प्रदेश प्रमुख हरिशंकर मिश्रलाई ज्ञापन पत्र बुझाएको हो प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्नुपर्ने मागसहित ज्ञापन पत्र बुझाउनका लागि मन्त्री शाह सहित मध्य प्रदेश का भौतिक पूर्वाधार विकास मंत्री राम सरोज यादव उद्योग वन तथा पर्यटन मंत्री शत्रुधन महतो भूमि व्यवस्था कृषि तथा सहकारी मंत्री विजय यादव खानेपानी तथा ऊर्जा मन्त्री ओम प्रकाश शर्माको समेत उपस्थिति रहेको थियो साथै प्रत्येक दलबाट प्रदेश सभा सदस्य समेत ज्ञापन पत्र बुझाउनका लागि पुगेका थिए सात दिनभित्र प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्ने प्रक्रिया आरम्भ नगरिए शान्तिपूर्ण अहिंसात्मक आन्दोलन गर्ने चेतावनी ज्ञापन पत्रमा उल्लेख छ